नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको नागरिकताको विषय लिएर यति बेला युवराज पौडेल सफलले सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन् त यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामीले सम्पर्क गरेका छौँ अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ रवि लामिछाने कसरी अगाडि बढ्छन् अबको राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्राटेजी के छ अब सर्वोच्च अदालतमा कानुनी लडाइँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लड्छ यी र यस्ता जिज्ञासाहरू यति बेला उठिरहेका छन् यसै बिचमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री प्रवक्ता डाक्टर मुकुल ढकालसँग आजको हेडलाइन विशेषमा हामीले कुराकानी गरेका छौँ र उक्त कुराकानी यहाँहरूसम्म चाहिँ आज हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ त हामीले जिज्ञासा राख्यौँ कि यति बेला रवि लामी छानेको नागरिकताको विषय सर्वोच्च अदालतमा कोर्टमा गइसक्यो अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ डक्टर मुकुल ढकालले भने हामी कानुनी रूपमा फाइट गर्न लडाइँ गर्न हामी तयार छौँ हामी कानुनी लडाइँ लड्छौँ हामी पछि हट्दैनौँ र हामीलाई विश्वास छ अहिले जसरी आम तिन ती, तिन करोड जुन आम नेपाली नागरिकले जुन आशा गर्नुभएको छ बाह्र लाख मतदाताले हामीलाई मतदान गर्नुभएको छ उहाँहरूको आशामा तुषरापात हुने छैन हामी कानुनी लडाइँ लड्छौँ हामी बहस हाम्रा अधिवक्ताहरूले गर्नु भनेर डक्टर मुकुल ढकालले कानुनी लडाइँ कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले लड्दैछ त्यसको बारेमा हामीलाई जानकारी गराउनु भएको छ र उहाँले भन्नुभएको छ ढुक्क भएर बसे हुन्छ यो लडाइँ हामी जित्छौँ यो लडाइँ हाम्रो पक्षमा हुनेछ अब एकैछिन सुनौँ यो विषयमा डक्टर मुकुल डगाल के भन्दै हुनुहुन्छ कानुन रा, कानुनी रूपमा का फाइट गर्नैपर्छ र कानुनी राज्यको हामी एकदमै ठुलो वकालत गरेको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई नकार्न सक्दैनौँ कानुनी रूपमा हामी फाइट गर्छौँ जनतालाई यसरी नै सुसूचित गरिरहन्छौँ र समग्र परिणाममा हामी किनभने सत्य भएको कारणले र सत्यको जित हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ र न्यायालयले पनि त्यसलाई अनुरूप सत्यलाई नै विजय गराउँछ भन्नेमा हामी पूर्ण विश्वास्त छौँ त्यहाँनिर अब केही राजनीतिक गन्ध त्यसमा देखिएको छ तथापि अदालतमा विचार पुगिसकेको विषयलाई अब हामीले प्राविधिक रूपमा नै त्यसको सामना गर्नुपर्छ हामी कानुनी सल्लाहकार साथीहरू वकिलसँगहरूसँग हामी सल्लाह लिइरहेका छौँ र उहाँहरूले हामीलाई जुन विज्ञहरूले हामीलाई दिनुहुन्छ बाटो त्यो बाटोअनुसार नै कानुनी रूपमा नै हामी यो विषयलाई लड्छौँ यद्यपि यसमा राजनीतिक गन्ध भने नदेखिको चाहिँ होइन हामी एकदमै चुनाक हुनुपर्ने जरुरी छ डक्टर मुकुल ढकाल भन्दै थिए हामी कानुनी लडाइँ लड्न लड़ा तयार छ उनले आफ्नो योजना पनि बताए र डक्टर ढकाल भन्दै थिए कि यसमा राजनीतिक रङ देखिएको छ कलर देखिएको छ सा। के साँच्चै रवि लामी छाने विरुद्धको यो घेराबन्दी हो रवि लामी छाने विरुद्धको षड्यन्त्र हो युवराज सफल यति बेला कसरी त्यहाँ पुगे यहाँ कसले चलाइरहेको छ वा स्वत स्फूर्तमा पुगे हाम्रो मुलुकमा यत्तिका भ्रष्टाचारका काण्डहरू छन् तर यसमा कोही पनि राष्ट्रवादी भनेर रा अगाडि बढ्न सक्दैन कसैले पनि त्यो दम राख्दैन तर हाम्रो मुलुकमा जब कसैले केही गर्छु भन्छ त्यसपछि एउटा एउटा ससाना कुराहरू झिकेर ठुलै घेराबन्दी गरिन्छ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको मुद्दालाई हामी उठाउनेछौँ अख्तियारमा धुलो लागेर बसेका भ्रष्टाचारका फाइलहरू खोल्नको लागि हामी सशक्त रूपमा संसदबाट आवाज उठाउनेछौँ आवश्यक परे हामी सडकमा पनि उत्रनेछौँ भन्दै गर्दा हामीले प्रसङ्ग जोडेका थियौँ विगतमा ज जसले भ्रष्टाचारका कुरा उठाए ज जसले मुद्दा उठाउने कोसिस गरे त्यस्ता आवाजलाई त्यस्ता व्यक्तिलाई कुनै न कुनै बहानामा घेराबन्दी गरियो र सकाइयो पनि तर राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला जसरी आवाज उठाउँदैछ कि यो खालको घेराबन्दीको तपाईँहरूलाई डर छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फाइल तपाईँहरू कसरी खोल्नुहुन्छ कसरी खोल्न सक्नुहुन्छ तपाईँहरूको योजना के हो भनेर हामीले डक्टर मुकुल ढकाललाई यो प्रश्न पनि राख्यौँ डक्टर ढकालले यसको जवाफ हामीलाई यसरी दिनुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी काम गर्नु पर्थ्यो त्यसरी काम गर्न नसकेको जगजाहेर विषय नै हो र यो विषयमा पनि हामी संसदमा आवाज उठाउँछौँ किनभने नेपालका कुनै पनि निकाय कुनै पनि संवैधानिक निकाय संसदप्रति उत्तरदायी हुनुपर्छ र हामी उहाँहरूलाई उहाँहरूले काम नगर्दाको का अवस्थामा हामी उहाँहरूलाई उत्तरदायी बनाउँछौँ अब संसद अख्तियार दुरुपयोग अनुसन्धानभित्र के कति फाइलहरू धुलो लागेर बसेका छन् कि छैनन् भन्ने कुरा ती आवाजहरू संसदमा उठ्छन् ती आवाजहरू बाहिर फोरममा पनि उठ्छन् र जनतालाई हामी यो सम्पूर्ण सूचनाहरू भण्डाफोर गरेर जनतालाई सुसूचित गर्छौँ र जनतालाई साथ दिएको अवस्थामा निश्चित रूपमा नै संसदको रूपमा हामीले उठाएको आवाज कुनै न कुनै रूपमा सम्पूर्ण शक्ति राज्य सञ्चालनमा रहेका सम्पूर्ण शक्ति त्यसलाई सम्बोधन गर्न बाध्य हुन्छन् भनेर हामीले हाम्रो जति पनि काम गर्ने मोडालिटी छ गृह कार्य त्यसलाई त्यही अनुरूप तयार पार्दैछौँ हिजोको दिनमा रवि लामी छानेबाट उहाँ भएर चलाएको कार्यक्रम सिधा कुरा जनतासँग पनि एउटा टिभी कार्यक्रममा हुँदाखेरि उहाँले त्यो आवाज टिभीबाट उठाउनुहुन्थ्यो र त्यसको निरन्तर फलोअप गर्दाखेरि परिणामहरू आएका थिए र त्यही परिणामको बलमा आज रवि लामी छानेप्रति जनताले आश देखाएका हुन् र त्यसै अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो आश देखि देखाएका छन् र त्यो कुरालाई हामी बिर्सेनौँ हाम्रो जकियो भनेर र सिधा कुरा ज जनतासँग जुन टिभीमा उठेको आवाज थियो त्यो आवाज अब संसदमा उठ्छ र एउटा संसदको रूपमा हाम्रा माननीयहरूले हाम्रा सांसदहरूले त्यो कुरालाई तत्त ठाउँमा संसदीय समितिमा र त्यसलाई गर्नुपर्ने अनुगमनका कुराहरूमा ती कुराहरूमा काहीँ पनि चुक नहुने गरी तलमाथि नपर्ने गरी ठोस निर्देशन दिने कुराहरू त्यसमा आवाज उठाउनु पर्ने कुराहरू समग्र रूपमा भइरहन्छ र त्यसको निरन्तर फलोअप हुन्छ र निरन्तर फलोअप हुँदाखेरि जनताले पक्कै पनि साथ दिनुहुनेछ र जनताको साथको आधारमा यो पटक भ्रष्टाचार नियन्त्रणमा हामी बलियोसँग उभिन सक्छौँ भन्ने हामीले आशा गरेका छौँ यति बेला तडकार देखिएको छ एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई नागरिकताको इस्यु लिएर एउटा घेराबन्दी सुरु भएको छ अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दैछ हामी भ्रष्टाचारका धु लागेका फाइलहरू ओपन गर्नको लागि हामी सशक्त रूपमा राख्नेछौँ यस्ता योजना लिएर राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक नेपालको संसद भवनभित्र प्रवेश गर्दैछ बिसजना सांसदहरूका साथमा यस्तो बेलामा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले अबको संसद प्रवेशलाई कसरी लिएको छ कस्तो महसुस गरेको छ एकैछिन सुनौ डक्टर ढकाल के भन्नुहुन्छ आजसम्म नेपालमा जति पनि प्रतिनिधि सभा या व्यवस्थापिका संसद थिए यी संसदहरू कर्मकाण्डी थिए यिनी सरकारका छाया जस्ता थिए यहाँनिर कुनै पनि त्यस्ता छलफलहरू ठोस रूपमा दफा दफा ल्याउँदा त्यस्ता छलफलहरू भएनन् जसको परिणामस्वरूप कानुनहरू धेरै छिद्रा भएका बने कर्मचारीले कानुन बनाउने र त्यसलाई ढपढपढपडप पार्ने र पारित गर्ने भन्ने कुरा नै भयो संसदलाई एउटा छुट्टै यो देशको सर्वोच्च निकाय हो र संसदले कानुन बनाउने हो त्यो कुरालाई कहिले पनि मध्यनजर गरिएन र एउटा अङ्कगणितको रूपमा मात्रै संसदलाई हेरियो यो अङ्कगणितको रूपमा मात्र हेर्ने जुन प्रचलन छ जुन पद्धति छ या जुन हामीसँग इतिहास छ यो इतिहासलाई बदल्नु छ र संसदलाई कर्मकाण्डी हुनबाट जोगाएर संसदमा जुन छलफलहरू हुन्छ जनताको पक्षमा हुनुपर्ने छलफलहरू त्यसलाई जनताको पक्षमा ल्याएर जनताको आवाजलाई संसदमा बुलन्द बनाउने नै हाम्रो पार्टीको मुख्य उद्देश्य अहिलेलाई राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा प्रवेश गर्ने क्रममा छ र कस्तो महसुस गरिरहेको छ डक्टर ढकालले भनि नै हाल्नुभयो तर यति बेला अर्को जिज्ञासा पनि आम नेपाली नागरिकलाई छ के राष्ट्रिय स्वतन्त्र पार्टी अब भन्ने सरकारमा सहभागी हुन्छ के राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्छ के राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई समर्थन गर्छ तर सरकारमा जाँदैन यी र यस्ता प्रश्नहरू पनि यस्ता जिज्ञासाहरू पनि यति बेला धेरैले <Ce> राखिराख्नु भएको छ हामीले यही प्रश्न गऱ्यौँ के राष्ट्रिय स्वतन्त्र पार्टी अब भने सरकारमा जान्छ वा प्रतिपक्षमा बस्छ अबको तपाईँहरूको रोडम्याप अबको बटम लाइन अबको एजेन्डा के छ भनेर रा? हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री प्रवक्ता डक्टर ढकाललाई यो प्रश्न राख्यौँ डक्टर ढकालले यस्तो जवाफ दिनुभयो आजको दिनमा नयाँ जनादेश प्राप्त भइसकेको अवस्थामा हामीले पाँच वर्षसम्म यो देशमा पाँच वर्षसम्म के के काम गर्ने हो त्यो कुराको निर्गोल हुनुपर्छ त्यो कुराको छलफल हुनुपर्छ त्यसपछि ती कामहरू कुन आ, सर, आ, कुन पार्टीले वा को व्यक्तिले नेतृत्व गर्ने भनेर छलफल हुनुपर्छ तर हामी उल्टो गरिरहेका छौँ हामी कसको नेतृत्वमा काम गर्ने भन्ने कुराहरू या कसको सरकार बनाउने भन्ने कुरामा छलफल गरिरहेका छौँ जुन हामीलाई चित्त बुझिरहेको छैन हामी बारम्बार अन्य राजनीतिक दलहरूलाई पनि भनिरहेका छौँ र हामी सम्पूर्ण नेपाली जनतालाई पनि भन्न खोजिरहेका छौँ कम्तीमा पाँच वर्षमा के के काम गर्ने हो अलिकति थोरै सानो भए पनि खाका भनौँ किनभने एकल बहुमतको सरकार हुँदाखेरि त घोषणापत्रमा उल्लेख भइसकेको छ त्यही अनुसार काम गर्ने हो तर गठबन्धन सरकार बन्ने भएको कारणले गर्दाखेरि गठबन्धन ती घोषणापत्र या पत्रलाई संयोजन गरेर पाँच वर्षमा के के काम गर्ने भन्ने कुराहरू हामीले टुङ्ग्याउनुपर्छ र रा राजनीतिक पार्टीहरू बिचको छलफल पनि के काम गर्ने भनेर यदि सुरु भयो भने नेतृत्वको विषय त्यति ठुलो विषय हो जस्तो लाग्दैन कामको कुरा स्पिरिटको कुरा जनताको पक्षमा काम गर्ने कुरा नयाँ तरिकाले आउनु पऱ्यो यहाँ पात्रभन्दा पनि प्रवृत्तिको कुरा हो यहाँनिर छलफल गर्दाखेरिको विषयमा पनि ल तपाईँलाई यो सरकार मन्त्रीमण्डलको कुराहरू पनि भागभन्डाको कुराहरू त्यसरी आउँछ भने त्यो विषय नयाँ भएन नयाँ भनेको अब एजेन्डाको आधारमा कुरा हुनुपर्छ ल हामीसँग कुरा गर्न आउँदाखेरि कम्तीमा हाम्रो बाछापत्रमा भएका यो यो एजेन्डा पुरा गर्छौँ भनेर या भनौँ अघि नै भनिसकेँ पाँच वर्षसम्म यो यो काम गर्छौँ भनेर एउटा केही खाका बनाउन सक्यौँ भने त्यसपछि त्यो काम कसको नेतृत्वमा कु को कुन भूमिकामा बसेर त्यो काम गर्ने भन्ने कुराहरू भयो भने राम्रो हुन्छ वास्तवमा यसमा सर्वदलीय छलफलकै रूपमा अगाडि बढ्यौँ भने नेपाली जनताको लागि त्यो एकदमै हितकर हुन्छ सरकारमा जाने वा प्रतिपक्षमा बस्ने भन्ने प्रश्नको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर ढकालले दिइसकेपछि हामीले स्मरण गरायौँ कि नयाँ पार्टी आशा गरेको पार्टी राष्ट्रिय गरे स्वतन्त्र पार्टीमा रा पनि समानुपातिक सांसदहरू छनौट गर्ने क्रममा विवाद देखिएको थियो र त्यो विवादमा डक्टर ढकालको नाम पनि आएको थियो डक्टर ढकाल यस्ता पात्र जसले न त समानुपातिक सांसदमा बस्न रुचाए चाहना राखे न त प्रत्यक्ष रूपमै कहीँ कतै उम्मेदवार भएर उठ्नलाई चाहना राखे उनले म सङ्गठन हाँक्छु म सङ्गठनमै बस्छु र सङ्गठनको लागि म काम गर्छु पार्लियामेन्टमा जाने संसदमा जाने मेरो कुनै चाहना छैन भनेर बाहिर बसेका सङ्गठनमा बसेका डक्टर ढकालको नाम आखिर किन तानियो र सांसदहरू चयन गर्ने सवालमा समानुपातिको सवालमा यो खालको विवाद किन आयो भनेर हामीले डक्टर ढकाललाई तपाईँ सांसद बन्ने चाहना किन राख्नु भएन र रा, तपाईँ विवादमा किन तानिनु भयो भनेर हामीले डक्टर ढकाललाई यो जिज्ञासा र प्रश्न पनि राख्यौँ यसमा डक्टर ढकालको जवाब यस्तो थियो कहिलेकाहीँ एउटा कुरा हामीले बुझ्नुपर्छ कि पद नै सबैभन्दा ठुलो कुरा होइन हामीले काम गर्नु जरुरी छ र काम गर्दाखेरि अहिलेको अवस्थामा एउटा संसदको मोर्चा एकदमै महत्त्वपूर्ण मोर्चा हो र त्यस्तै पार्टीको मोर्चा पनि एउटा महत्त्वपूर्ण हो एउटा पार्टी हामीले राम्रो बनाउन सकेको अवस्थामा हामीले तिन चारवटा सरकार हामीले राम्रो बनाउन सक्छौँ पार्टीलाई बलियो बनाउन सकेको अवस्थामा हामी सांसदहरूलाई पनि नियन्त्रण गर्न सक्छौँ यदि पार्टी बलियो भएन भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि सांसदहरूले आफ्नो हिसाबले ए त्यसमा जुन तरिकाले उहाँहरूले काम गर्नु पर्थ्यो त्यसरी काम गर्न नसक्ने स्थिति हुन्छ सांसदहरूलाई काम गर्नको लागि हामीले उहाँहरूलाई सूचना दिने सांसदहरूलाई कसरी सबै तरिकाले उहाँहरूलाई सुसूचित बनाउने र कसरी के बोल्ने भन्ने कुराहरूमा र अनुशासनमा ल्याउनको लागि पार्टीको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ त्यो अवस्थामा संसदको मोर्चा पार्टी सभापति रवि लामिसाले नै लिइसक्नु भएको कारणले गर्दाखेरि पार्टीको मोर्चा कसै न कसैलाई हेर्नुपर्ने स्थिति थियो त्यो गर्दाखेरि पार्टीलाई बलियो बनाउने र किनभने आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भयो भने वा यसलाई हामीले बलियो बनाउँदै गयौँ भने आगामी पाँच वर्षमा हामीले बहुमत ल्याउन सक्छौँ र एकल बहुमतको यो कुरा बुझाउनै पर्दैन जब हामी बहुमतको सरकार हामीले एकल बहुमतको सरकार हामीले निर्माण गर्छौँ त्यति बेला मात्रै जनतालाई हामीले जे जति बाचा गरेका छौँ त्यसलाई हुबहु हामीले उतार्न सक्छौँ अन्यथा संसदको भूमिका मात्रै रहँदाखेरि त्यो न्यून हुन पुग्छ र यो देशलाई समृद्ध बनाउने जुन बाटो हामीले परिकल्पना गरेका छौँ त्यो बाटोमा हामी हिँड्न सक्दैनौँ यसर्थ संसद पद मात्रै मेरो लागि त्यो विषय ठुलो भएन म मेरो लागि एउटा देश बनाउने कुरा एकदमै ठुलो जनताको पक्षमा उभिने कुरा ठुलो र जनताको पक्षमा उभिँदाखेरि हाम्रो पार्टीलाई जनताको पार्टी बनाउनु पर्छ र जनताको पार्टी हुँदाखेरि जनताले पार्टीबाट एउटा जनताले पार्टी पार्टीले जनताबाट निर्देशन लिनुपर्छ र जनताको निर्देशन बमोजिम पार्टीले सांसदहरूलाई पनि निर्देशन दिन जरुरी छ र यो एउटा मेकानिजम हामीले बनाउन जरुरी भएको कारणले गर्दाखेरि म यो पटक समानुपातिक सूचीमा पनि बसिनँ समानुपातिक सांसद पनि भइनँ र प्रत्यक्ष रूपमा चुनाव पनि लडिनँ किनभने इतिहासले खोजेको आज बलियो पार्टी हो बलियो विकल्प हो पुराना दलहरूभन्दा र त्यो विकल्प तयार गर्नको लागि कोही न कोही बाहिर बस्नै पर्थ्यो मैले म आफै बस्नको लागि मैले आफै यो बाटो रोजेको हो साथीहरूलाई मैले पटक पटक कुराहरू भनेको छु सांसद पद भन्ने पद ठुलो होइन यदि हाम्रो आवाजलाई जनताको आवाजलाई हाम्रा माननीय हरे सांसदहरूले यदि बोलिदिनुहुन्छ भने त्यो बोल को अवस्थामा हामी नै पुग्नुपर्छ भन्ने छैन ठुलो होइन आजको दिनमा यदि इतिहासलाई हेर्नुहुन्छ भने जिम्मेवारी पार्टी बनाउने जिम्मेवारी एकदमै महत्त्वपूर्ण जिम्मेवारी छ र साथीहरू अझ भन्छु धन ज्ञाता भएका साथीहरू त पार्टीमा बस्नुभयो भने पार्टी बनाउन अझ सजिलो हुन्छ किनभने म एक्लैले पार्टी बनाउने होइन हाम्रो सहमहामन्त्री हुनुहुन्छ अहिले कविता भुलाकोटी उहाँहरू हुन्छ हामी सबै मिलेर पार्टी बनाउने हो केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ यो सबै मिलेर पार्टी बनाऊ र एकजना व्यक्ति किनभने अहिले विधि र पद्धति स्थापना गर्ने कुरा हो र बन्द सूची जुन असोज तिन गते पेस गरेको बन्द सूची छ त्यसको क्रमाङ्कलाई तलमाथि नगरीकन हामीले त्यही त्यति बेला भइसकेको निर्णय न सोही क्रमाङ्कलाई आधार मानेर अगाडि बढौँ र विधि र पद्धति स्थापित गरौँ ताकि अर्को पटक अव यदि त्यसलाई अवसरको रूपमा लिने हो भने पनि अर्को पटक छँदैछ पाँच वर्षमा पार्टी सबै कुरा पाँचै वर्षमा सकिने पनि होइन यदि पार्टीले राम्रो गर्यो भने घन्टी चुनाव चुनाव लिएर उठ्ने जो कोहीले पनि चुनाव जित जित्नुहुन्छ त्यति बेला पनि पार्टीमा बसेर कसलाई हेर्ने भन्ने कुराहरू रहन्छ सधैँ पदकै पछाडि लाग्ने सधैँ यसरी नै गर्ने हो भने यो देश बन्दैन कोही पछाडि ब्याकमा बसेर पनि काम गर्नुपर्छ पछाडि बसेर पनि अनि मात्र अगाडि बसेर काम गर्ने साथीहरूलाई सजिलो हुन्छ जो पढ्नु भएन उहाँहरूलाई पनि यो भूमिका मैले बुझाउनु प्रयास गरेँ केही बिग्रदैन एकैपटकमा केही हुँदैन विधि र पद्धति स्थापना गर्ने हो बन्द सूचीको क्रमाङ्कमा पछाडि हुनुहुन्थ्यो उहाँहरू केही फरक पर्दैन त्यसले अन्याय भएको छैन यदि अन्याय यदि हुन्थ्यो भने त यदि म आफै बाहिर बसेको छु भने त्यो विषय त अन्याय भयो जस्तो त मलाई लाग्दैन किनभने म आफै जान सक्थेँ नि त त त्यो भएको कारणले सांसद पद भन्ने कुरा ठुलो छैन सांसदहरू वास्तवमा आज हाम्रा सांसदहरूले अनुशासनमा बसेर जनताको गा। पक्षमा उहाँहरूले जनताका एजेन्डा संसदमा उठाउनुहुन्छ कि हुँदैन संसद भवनमा भन्ने कुराहरू महत्त्वपूर्ण हो अनुगमनका कुराहरू गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू महत्त्वपूर्ण हो र त्यो अवस्थामा सांसद र हाम्रा सांसदहरू र जनता जनताबिचको पुल कसले भन्छ त एउटा जोड्ने तत्त्व को हुन्छ त भन्दाखेरि पार्टी हुन्छ र यो तत्त्व पार्टी भन्ने कुरा आज बलियो बन्नुपर्छ जनताका निर्देशन पार्टीले मान्नुपर्छ र पार्टीको निर्देशन सांसदहरूले मान्नुपर्छ यो जुन नेपाली जनतालाई सार्वभौम बनाउने एउटा बाटो हामीले कोरेका छौँ यसमा पार्टीमा साथीहरू चाहिएको छ र यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने नै कुरा हो सांसद पदलाई धेरै ठुलो नबनाऊ देश बनाउने कुरालाई ठुलो बनाऊ कामलाई ठुलो बनाऊ र नेपाली जनताको पक्षमा काम गर्ने कुरालाई ठुलो बनाएर जनतालाई सर्वोपरि मानौँ यो कुरालाई कहिलेकाहीँ बुझाउन सकिएन होला तर बिस्तारै साथीहरूले बुझ्नुहुन्छ भन्ने आशा हालेको छु त हेडलाइन विशेष आजलाई यति नै अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस् नमस्कार